सर्वप्रथम त विजया दशमी 2080 सालको यस पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विजया दशमी 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँ जो जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, दुर्गा देवी दुर्गा भवानीले सधैँ तपाईँको रक्षा गर्नुहोस्। हाम्रो तर्फबाट तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै शुभकामना रहेको छ। आजको यस प्रस्तुतिमा हामीले विजया दशमीको टिका ग्रहण गर्नको लागि उत्तम सायद शुभ सायद कति बजिरहेको छ, कुन दिशातर्फ फर्किएर हामीले विजया दशमीको टिका ग्रहण गर्ने लगायतको विषयमा तपाईँलाई जानकारी दिनेछौँ। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्दहरू, नेपाल पञ्चाङ निर्णायक समितिद्वारा तयार पारिएको 2080 सालको विजया दशमीको टिका ग्रहण गर्ने लगायतका मुख्य र शुभ साइतहरू कुन गतेको कति कति बजिरहेको छ, यही विषयमा अब भने हामी तपाईँलाई जानकारी दिँदैछौँ। आदरणीय दर्शकवृन्दहरू, 2080 साल असोज महिनाको 28 गते आइतबार, तदनुसार सन् 2023 अक्टोबर 15 तारिकको दिन घटस्थापना गर्नको लागि बिहान 11:29 जाँदादेखि घटस्थापना तपाईँले शुभारम्भ गर्न सक्नुहुनेछ। यो समय एकदमै उत्तम र शुभ साइतको समय रहेको छ। त्यसै गरी 2080 साल असोज महिनाको 29 गते सन् 2023 अक्टोबरको 16 तारिकको दिन झन्डा फेर्नको लागि पश्चिम दिशातर्फ फर्किएर शुभ साइत बिहानको 10:19 जाँदाको समय एकदमै उत्तम साइत रहेको छ। यो समयमा तपाईँले झन्डा फेर्न सक्नुहुनेछ। त्यसै गरी 2080 साल कार्तिक महिनाको 2 गते बिहिबार, तदनुसार सन् 2023 अक्टोबर 19 तारिकको दिन पचली भैरवको यात्रा गर्नको लागि शुभ दिन रहेको छ। यस दिनमा तपाईँले यो काम अवश्य पनि गर्न सक्नुहुनेछ। त्यसै गरी 2080 साल कार्तिक महिनाको 4 गते शनिबार, तदनुसार सन् 2023 अक्टोबर 21 तारिकको दिन फुलपाती भित्र्याउनको लागि शुभ साइत बिहान 8:34 जाँदा रहेको छ। तपाईँले यो समयमा फुलपाती भित्र्याउन सक्नुहुनेछ। त्यसै गरी यस समयमा तुलजा भवानीको यात्रा गर्ने समय पनि उत्तम र शुभ रहेको छ। त्यसै गरी 2080 साल कार्तिक महिनाको 5 गते आइतबार, तदनुसार सन् 2023 अक्टोबर 22 तारिकको दिन महाअष्टमी रहेको छ, त्यसै गरी कालरात्रि रहेको छ। त्यसै गरी 2080 साल कार्तिक महिनाको 6 गते सोमबार, तदनुसार सन् 2023 अक्टोबर 23 तारिकको दिन महानवमी रहेको छ। त्यसै गरी 2080 साल कार्तिक महिनाको 7 गते मङ्गलबार, तदनुसार सन् 2023 अक्टोबर 24 तारिकको दिन विजया दशमीको दिन रहेको छ। यस दिनमा देवी विसर्जन गर्नको लागि बिहान 10:37 जाँदाको समय एकदमै उत्तम समय रहेको छ। यस समयमा तपाईँले देवी विसर्जन गर्न सक्नुहुनेछ कार्तिक महिनाको 7 गतेको दिनमा। त्यसै गरी आफूभन्दा मान्यजनको हातबाट विजया दशमीको टिका ग्रहण गर्नको लागि 2080 साल कार्तिक महिनाको 7 गते मङ्गलबारको दिन बिहान 11:02 जाँदा उत्तम र शुभ साइत रहेको नेपाल पञ्चाङ निर्णायक समितिले जनाएको छ। तपाईँले यस समयमा विजया दशमीको टिका ग्रहण गर्न सक्नुहुनेछ। टिका ग्रहण गर्ने व्यक्ति पश्चिम दिशातर्फ फर्किएर टिका ग्रहण गर्नुहोला, किनकि चन्द्रमा पश्चिम भएकोले यस समयमा तपाईँले पश्चिम दिशातर्फ फर्किएर आफूभन्दा मान्यजनको हातबाट विजया दशमीको टिका ग्रहण गर्न सक्नुहुनेछ। त्यसै गरी टिका लगाइदिने व्यक्ति चाहिँ पूर्व दिशातर्फ फर्किएर टिका लगाइदिनुहोला। यस समयमा टिका लगाउनको लागि शुभ साइत खोज्नेहरूको लागि यो समय उत्तम साइत रहेको छ, उत्तम समय रहेको छ। यसको अलावा तपाईँले विजया दशमीको टिका ग्रहण यस दिनभरि नै लगाउन सक्नुहुनेछ। आफूभन्दा मान्यजनसँग खुसी साट्न सक्नुहुनेछ। विजया दशमीको शुभकामना आदान प्रदान गर्न सक्नुहुनेछ। तपाईँलाई विजया दशमीको धेरै धेरै शुभकामना रहेको छ। दुर्गा देवी दुर्गा भवानीले तपाईँलाई र तपाईँको परिवारलाई सदा सर्वदा कल्याण गरिरहनुहोस्। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना रहेको छ। त्यसै गरी कार्तिक महिनाको 11 गते शनिबारको दिन सन् 2023 अक्टोबर 28 तारिकको दिन कोजाग्रत पूर्णिमा रहेको छ। यस दिनमा
कुजा ग्रत पूर्णिमाको व्रत पनि तपाईँले लिन सक्नुहुनेछ। त्यसै गरी यसै दिनमा खण्ड ग्रह चन्द्रग्रहण पनि लाग्न गइरहेको छ। यो त थियो विजया दशमी विशेष रहेर विजया दशमीको टिका ग्रहण गर्नको लागि उत्तम र शुभ सायद कति बजे रहेको छ, कुन समयमा रहेको छ, यही विषयमा हामीले तपाईँलाई जानकारी दिउँ। हाम्रो प्रस्तुति कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदा सर्वदा उपस्थित भइरहनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार। दुर्गा भवानीले सधैँ तपाईँको रक्षा गर्नुहोस्।